उसैको हो, छोरी समय देऊ न, सभा अपरेसन गर्दाखेरि मसँग मान्छे छैन बच्चा ठिदिने भन्दाखेरि मैले डक्टरहरूलाई सबैलाई भने कि मेरो कोही छैन, म बच्चा दुध खुवाउँछु, भोलि बिहान अपरेसन हुँदैछ भने पनि म दुध खुवाउँछु भनेर अनि दुध खुवाउँछु भने क्या, अब बच्चा भोलि अपरेसन बिहान 7 बजे अपरेसन गरिँदैछ भने होइन के अरे बच्चा बेलुका मलाई डक्टरले केही नखानु केही नखुवाउनु भन्छ नि त होइन, तर मेरो बच्चालाई दुध खान दिनुभयो क्या, म अर्को बच्चा यत्रो भुँडीमा छ म बेडमा बच्चालाई दुध खुवाएर जानु अपरेसन गर्ने 2 मिनट अगाडि मैले बच्चालाई दुध खुवाएर ट्याक्सी ड्राइभरलाई रुममा राखेर ब्लड ल्याइदिने मान्छे थिएन क्या, एकजना दिदी हुनु त संस्थाको उहाँले आफ्नो सिक्री राखेर होइन उहाँ पनि एकजना सङ्घ सभाको हुन्छ सिक्री राखेर मलाई बच्चा अब आमा नै जान आँटिसक्यो, मैले त दुनियाँसँग ऋण काटेर म मुद्दा लडिरहेको छु, पैसाको निम्ति लड्यो त, मैले त घर परिवार राम्रो सम्बन्ध होस् पारिवारिक राम्रो होस् भनेर पो मैले मुद्दा लडेको त, किनकि उसले त मलाई जबरजस्ती हटाउन खोजिरहेको छ नि त, पनि छैन होइन बच्चा हटाइदियो घर पनि छैन मेरो केही पनि छैन नानी त हटाइदिनु म बच्चा जन्मिसक्छ बरु म बच्चा लिन आउँछु मलाई अपरेसन गर्ने दिन मात्र नानी हटाइदिनु भनेर दरबार मागमा जाँदाखेरि मेरो मुद्दा चलिरहेछ डिभोर्स हुँदैछु म बच्चा उठाउनु मिल्दैन उनीहरूलाई राख्नु मिल्दैन म त होटेलमा बस्छु भनेर उहाँले त्यहाँबाट टाढेर उम्किनु भए जब कि मैले ट्याक्सी ड्राइभरलाई राखेर बच्चा कोठालाई गएर बस्नुपर्छ, अब मैले पनि आफ्नो लागि कमाउनुपर्छ सधैँभरि, म त्यसको 18,000 पैसा लिएर त म यसरी कोठामा रुँगेर चाहिँ बस्दिनँ नि त होइन, बच्चा त मलाई मात्र अदालतले हेर भनेको नि त, बच्चा त दुवैको हो नि त होइन, त्यसले बच्चा म हेरिरहेको छु भन्दै पैसा दिनु नि मात्र ठुलो कुरा होइन, 18,000 पैसाले ल बच्चा म दुइटै उसलाई दिन तयार छु, लगोस् 18,000 मलाई दिनु परेन पालोस् न त ल, उसको बिहान उठेदेखिको बेलुकासम्म आज कुन चाहिँ केटीलाई सुताउनु जाने, कुन चाहिँ केटीलाई होटेलमा सुताउने, कुन चाहिँ केटीलाई लिएर जाने, कहाँ बस्ने, उसको बिहानदेखिको प्लानिङ चाहिँ त्यति मात्र हो, उहाँको यो के हो यो सिग्नल हेरिहाल्नुहोस् यो अब अलिकति न अस्वाभाविक छ, म त नजिकै छु भन्ने मेरो कोठा नजिकै आएर चाहिँ यस्तो पठाउनु थियो, अब तिम्रो पुलिसले ल्याङ गर्छ होला किनकि उ त कुटेर भएको हुन्थ्यो वान्टेडमा थियो नि त, अनि मैले फेरि चाहिँ उहाँलाई बोलाएको त ऊ आफै आउनु खोज्यो किन फेरि कुट्नु भने मैले तिमीबाट 100 मिटर नजिक छु भने आउँछु भन्नु खोजेको कि यो मेरो श्रीमान भेट्यो भने छोरा भिडाउने हो छोरी बोकाउने हो हिँडाउने हो, अब तोले नानी बोकेर बस्छ घरमा गुसोरेर मार्ला जस्तै गरेर हिँडेको छ अरे त खोजी खोजी त खोज्न त धेरै मान्छे लगाएको छ, त्यही त अब भाउजू अनि उसले त सँगै पनि बसेको छैन सँगै पनि छुइनँ मेरो बुढी पनि होइन बच्चा पनि होइन भनेर त निकै प्रचार त गरेको हो नि, subscribe to my channel and also press this bell icon so you never miss any new updates. फोटो छ कस्तो कुट्नु भएको छ, त्यही कुटेको हिसाबले त उहाँलाई 2 महिनाको कैद फैसला त भयो नि त, भएन त 2 महिनाको कैद फैसला गरेको छ नि त, यदि निर्दोष हुनुहुन्थ्यो उहाँले गलत गर्नुभएको थिएन, यदि कुट्नु भएको थिएन उहाँले हिंसा गर्नुभएको थिएन बुढीलाई घर निकाला गर्नुभएको थिएन भने त ऊ अपराधी होइन भने त उहाँलाई त 2 महिनाको कैद फैसला गर्दैन, अदालतले त 1 दिन कैद को कैद फैसला पनि अपराधीलाई अपराधी नै हो भन्ने बुझिन्छ, 2 महिनाको कैद भनेको मतलब ऊ अपराधी होइन भने नि त, उसले त अपराधी हुँ भनेर एक्सेप्ट गरेर स्वीकारेर जरिमाना तिरिसक्यो, पनिसमेन्टको पैसा कैद बस्नु बापत पैसा बुझाइसकेको छ, रेकर्ड त छ नि त हेर्नु भयो नि होइन भन्यो होला नि त तपाईँलाई, उसले त बुझाएको छ नि त मैले कुटपिट गरेको अब हिंसा गर्दिनँ अब आइन त त्यस्तो गर्दिनँ फेरि गरेमा फेरि दोहोऱ्याएर सजाय भोग्न तयार छु कैद बस्न तयार छु भनेर चाहिँ कागजै गरिसक्नु भएको छ त, कागज गरेर त अनि अहिले उहाँ कैद बस्नु नपरेको किनकि यसको फोटो अहिले हेरौँला, तपाईँ पिपल बोटमा कति महिना बस्नु, जेठ 2 गतेदेखिको राख्यो, जेठ 31 गते ऊ भाग्यो फेरि काममा गएको थियो आएन फर्केर भर्यो भन्दा त केटी लिएर घुम्नु गएको रहेछ, अनि यही कोठा फोरी लगेको चाहिँ नारायणटान थियो त्यहाँ गएर बस्दो रहेछ क्या, 15 दिनसम्म आएन छोरीको बर्थडेको दिन त आउला भने आएन, अनि असार 15 गते फुटबल सुरु भयो आयो, उसलाई मैले खान दिनु पऱ्यो पाल्नु पऱ्यो अनि आउने बस्ने पैसा सकेपछि आउने पैसा हुन्छ अन्त्यम होज गरेर बस्ने, अनि हामी त भोकै बसिरहन्थ्यौँ कोठामा अनि त्यस्तो बेलामा आएन, नआएपछि अब हामी भोकै नै बसिराख्यौँ भने अनि फेरि आयो असार 15 गते आयो अनि बस्यो असार 31 गते कुटपिट गरेर भाग्यो, भागेपछि अनि सबै सामान लिएर कोठा फोरेर लिएर हिँडेको मान्छे सामान यसरी भेटियो 20 महिना भेट्यो, घरबेटी पनि हामीसँग कन्ट्याक्टमा आउनु भएको थियो, उहाँको घरबेटीले भन्नुभएको छ 11 महिनाको भाडा तिर्न बाँकी छ अरे त्यहाँनिर, कुन चाहिँ त्यो घर त्यो चाहिँ म एक्लै बसेको ठाउँकै मेरो बुढाले राखेको र घर निकाला गरेको ठाउँको पनि उसले 10,000 तिर्नु बाँकी छ है,
त्यो बौद्ध चुकुमी कागज पनि गरेको छ. जिङ्मे लामा र म कम्प्रोमाइज भएर पनि आएको छौँ. कहिले कोठा छोड्ने भन्ने कुरा पनि हामीसँग भएको छ है. कहिले छुटेर तपाईँ जुन घरमा सर्नुभएपछि त्यो घरको पनि एघार महिनाको भाडा तिर्न बाँकी तिरेको छैन. तिरेको छैन त अनि पैसै छैन कहाँबाट तिर्नु. त्यसैले तिर्छ नि. त्यसको बुढी हो, बच्चा हो, बसेको गएर तिर्छ नि. अब त्यसले त्यसको बुढी त हो नि. तपाईँले चाहिँ जस्तो घरबेटीले भाडा माग्न जाँदाखेरि पनि मेरो नजिक नआइज, तँलाई चाहिँ हातपात गरेको म उयो लगाइदिन्छु, आरोप लगाउँछु भनेर भन्नुभएको छ अरे. रेकर्ड होइन, बोल्नु त भयो, रेकर्ड छ त, प्रमाण छ त, फेस गर्छु भन्नुभयो. हजुर ल, लिएर आउनुहोस् न. किनकि उहाँ त म बसेको ठाउँमा पानी बत्ती सबै ब्लक गरेर बस्नु भएको थियो कि. म चाहिँ ब्लक गरेको होइन होइन, म चाहिँ भदौ 1 गतेदेखि बसेको, साउन 9 गते उहाँलाई पहिल्यै 11,000 पैसा बुझाइसकेको थिएँ. एक महिनाको बुझाएको. म किन झुटो बोल्नु, यत्रो कुरा म सधैँ बोल्न आउने, म आफै मिडिया खोजेर आउने मान्छे हो. अनि के अरे, म पूर्वमा मुद्दामा गएको थिएँ. मङ्सिर 23 गते आउँदा त उहाँले त नोटिस राखिस 4 महिना अगाडि थियो नि यो बेपत्ता भनेर. उहाँले म फोनमा कन्ट्याक्टमा होइराख्नु भएको छ, कन्ट्याक्टमै छु, कनेक्सन भइरहेछ, बेपत्ता भनेर लेखेर नोटिस राख्न मिल्छ? वडा अध्यक्ष चिनेको छ भने फोनमा कुरा गर्दाखेरि पनि गाली गर्ने त्यस्तो गर्नुभयो? होइन होइन, त्यो केटा चाहिँ मेरो कोठामा नआइज, नबोले, तेरो बुढीलाई कुरा गर्नु पठा, मेरो अगाडि चाहिँ कुरै नगर, किनकि त्यो मान्छे साईको गाजा खाने रहेछ. अनि त्यही भएर म त्यो छोरा मान्छे चाहिँ कुरा गर्न चाहन्न थिएँ कि. त्यस्तो गाजा खाने केटा हो त्यो, सबै टोलमा गएर बुझ्नुहुन्छ. त्यही त, तपाईँलाई त्यो वडा वडाबाट नै वडासँग कागजै गराएर होइन यो टोलमा चाहिँ नबस्ने भनेर त्यसरी कागज होइन, म कोठा छोड्ने भनेर निस्केको, म कागज गरेर निस्केको. 35,000 रुपियाँ दिनु छ, 35,000 तिर्छु भनेर भन्नुभएको थियो अरे. कति हजार अब 11 3 महिना पैसा थिएन, हामीसँग पैसै त थिएन घर पनि. अनि मेरो श्रीमानले त भदौ 7 गते घर पनि निकाला गरेको भने त्यहाँ भदौ 1 गतेदेखि बसेको भन्ने कुरा पनि त थाहा पाउनु भयो होला नि त होइन. मेरो चाहिँ जस्तो तपाईँले त्यो 3 महिनाको भाडा तिरेपछि चाहिँ होइन, अनि अरू नतिर्नुपर्ने भनेर कागज गराएर तपाईँले सहमति गर्नुभयो अरे, अनि फेरि त्यो भाडा तिर्नु भएन भन्ने कुरा हो? छैन, मैले तिरेको छैन, मसँग पैसै छैन त, के तिर्नु? अब मेरो बुढाले तिर्नुपर्छ, उसले निकालेको हो नि त, क्षतिपूर्ति त तिर्नु पऱ्यो नि त, तिर्नु पऱ्यो नि त, उसकै बुढी हो नि त, म होइन त, अधिकार छ नि त मागेर तिर्ने. इस ल हेर्नुहोस्, मेरो श्रीमानले कुटपिट गरेको, यही यस्तो कन्डिसन बनाउनु भएको थियो. यो त धेरै 6 दिन पछाडि खिचेको फोटोहरू है. हजुर, इस मार्छु नि भनेर अब मलाई भ्याट यसरी हानेपछि चाहिँ भुत्तुकै भयो म होइन. अनि त्यसपछि तपाईँले मलाई किन हान्नु भएको भनेर मात्र यति बोलेको थिएँ. उसले त ब्ल्याङ्क कि ब्ल्याङ्क हानेर, अनि ऊ चाहिँ नाङ्गै तल गएको, बाटोमा लुगा लाउँदै लाउँदै गएको अरे. अनि मलाई त झ्यालबाट ढोका खोलेर अनि त्यो ओलो पेराको बहिनीहरूले निकालेर चाहिँ लगेर हस्पिटल लगेको. त्यही पनि मैले यहाँनिर चाहिँ एउटा मिस्टेक के गरेछु भने, म प्रेग्नेन्सी छु भनेर टेस्ट गराउनु पर्ने रहेछ मेडिकल गर्दाखेरि, म आफै प्रेग्नेन्सी छु भनेर त्यो बेला थाहै थिएन कि, थाहै थिएन. मेडिकल रिपोर्टमा भएको भए साइनामा अलिक यो छोरा पेटमा 1 महिनाको थियो रहेछ भनौँ न. अनि त्यो बेलामा चाहिँ उसले कुटेर असार 31 गते भागेको, असार 3 गतेदेखि मेरो बच्चा पेटमा बसेको रहेछ. 31 गते मलाई कुटेर भाग्यो अनि आएन. त्यसपछि पूर्वमा गएर चाहिँ मलाई श्रीमतीले भदौबाट घरबाट निकाला गऱ्यो भनेर हाल्यो. म त्यही जिङ्मे लामाको घरबाट चाहिँ त्यहाँबाट साउन 9 गते ए होटेलमा जुन तपाईँले भाडा दिएको छ नि, त्यहाँनिर चाहिँ 9 गते साउनमा चाहिँ मैले कोठा बुक गरेर आएर चाहिँ भदौ 1 गते सरेको. दाइ म पैसा साउन 9 गतेतिर पनि भदौ 1 गतेबाट मात्र सर्छ है, मेरो यताको पैसा चाहिँ क्लियर हुनु बाँकी छ भनेपछि त्यही घरबेटीको पैसा पनि मेरो बुढाले कागज गरेर पनि तिरेको छैन क्या. मेरो बुढाको नाममा एग्रिमेन्ट छ नि त, अनि राखेको त उसैले. तपाईँसँग पैसा थिएन, भाडा तिर्नलाई गाह्रो भइरहेको थियो भने किन त्यत्रो 11,000 फ्ल्याटमा बस्नु भएको थियो? अब उसैले फेरि त्यो कोठा खोज्न गएको, उरामै गएको, घरमा पनि भन्नुभयो होला नि को को आएको थियो. एकजना छोरा मान्छेले, छोरा मान्छे नि, मेरै बुढा र म चाहिँ नानी बोकेर गएर चाहिँ त्यहाँ कोठा भेट्यो अरे, जाउँ न त त्यहाँ हेर्नु भनेर भनेपछि, अनि त्यहाँ कोठाको पैसा तिरेर अनि हामी आएको कि, तिरेर अनि बुकिङ गरेर आएको. 1/9 साउन 9 गते पैसा तिरेको, भदौ 1 गते गरेर बसेको. अनि तपाईँले जस्तो पैसाको लागि चाहिँ मसँग यस्तो गर्यो भनेर भन्नुभएको छ होइन, भना मतलब तपाईँको पैसाको लागि, पैसाको लागि उहाँले त, मैले पैसा उहाँको खाएकै छैन, उहाँले त श्रीमती त होइन भन्ने मान्छेले तपाईँले पैसा खाएँ भने कति पैसा 70 लाख रुपियाँ लुट्नु भएको छ. 70 लाख रुपियाँ उहाँको केसको लागि चाहिँ, त्यो जग्गाको लागि चाहिँ दिनरात पैसा माग्ने, साथीलाई ब्याजमा दिन्छु, अहिले दियो भने भरे दिन्छ, भोलि दियो भने डबल ब्याज दिन्छ भन्ने चाहिँ लिएर जाने, जुवा खेल्ने ठाउँमा बस्दो रहेछ, लगेर हारिहाल्दो रहेछ, के को पैसा फिर्ता दिनु नि, सबै केटाहरूले खाइदिएन. त्यही लिने मान्छेलाई चाहिँ अहिले त्यही पैसा उठाउँदै खाँदै हिँडिरहेको छ क्या. मेरै पैसाले चाहिँ कसरी कमाउनु भएको थियो त्यो पैसा? म त कोरिया बसेको मान्छे हो, म मेरो ड्याडी बिजनेसम्यान हो, म 6 वर्ष बसेको केटी हो. हजुर, कोरिया बसेर आएर कमाएको पैसा हो होइन, मसँग त पैसै हुँदैन भने त, हामीसँग पैसा हुँदैन, मेरो बुढाले त मार्छु काट्छु खोज भनेर भन्नुहोस्, अहिले म फोन गर्छु उसको बहिनीलाई, अनि लाइभ सुनौँ, मलाई मार्न र मलाई फसाउन खोजिएको हो कि होइन भन्ने कुरा उसको बहिनीले भन्छ नि. अहिले त मेरो बुढाले याक भन्ने रेस्टुरेन्टमा थमिलको सञ्चयको अगाडि उसकै मामाको छोरीलाई बोलाएर चाहिँ, यो केटी कोसँग हिँड्दो रहेछ, कहाँ बस्दो रहेछ, पत्ता लगा न, ल यसलाई चाहिँ हाम्रै केटाहरू पठाएर चाहिँ रेड हेन्ड समात्नु पऱ्यो भन्ने मेरो सिधेमा
उहाँले त ब्ल्याकमेल गरिराख्नु भएको छ त त्यो कुरा अहिले म जानुहुन्थ्यो र त्यसरी भन्नुभयो रेटेन समाउँछु भनेपछि त तपाईँ भेट्टाउनै सक्दैन नि नत्र त यत्रो भइसक्यो त समाउनु पर्ने त रेटेन जाएको भए त प्रमाण हुनुपर्ने त उहाँले इन्टरभ्यू त दिनुभयो हिमाको पर्दाफास गर्न कर्तुत पर्दाफास गर्न इन्टरभ्यू दिन मिडियामा आउनुभएको त तर कर्तुत त केही पर्दाफासै गर्नु भयो त किन साइलेन्स सस्पेन्डमा पो एन्सर दिनुभयो त सस्पेन्ड गर्न मिडियामा आउने नै त पब्लिक प्रचार गर्न तपाईँको तपाईँको मैले त म उहाँले जिउनु पर्छ बाँच्नु पर्छ त्यस कारणले म उहाँको कर्तव्य भन्न चाहन्न अरे अनि जबकि यहाँ केटी लिएर सुताएको कुरा पनि यो विषयमा चाहिँ म धेरै बोल्न चाहन्न स्विपर आउँछ अरे यो होटेल हो स्विपर आएर यहाँ क्लिन गर्नलाई स्कुटर चलेर स्विपर आउँछ यहाँ क्लिनर गर्छ यहाँ यो उहाँको त स्ट्यान्डर्ड ठाउँ जस्तो लाग्यो हेर्नुहोस् त है कस्तो छ यहाँ कस्तो थियो यहाँ आउँदा कस्तो थियो भन्ने कुरा त तपाईँहरू अब 18 मिडिया आउनुभएको थियो उहाँले देखिहाल्नुभयो त्यो बेला कस्तो स्ट्यान्डर्ड थियो भनेर अनि यहाँ क्लिनर आउनुहुने अनि मामाको छोरीलाई चाहिँ त्यो थलीको काकाको छोरी आएको थियो भन्थ्यो यो एउटा बेड छ तिन दिनसम्म त मैले भनेको त छिमेकीले भनेको तल गएर पनि बुझ्नुहोस् होइन वरिपरि छिमेकमा पनि गएर बुझ्नुहोस् यहाँ तिन दिन तिन रात सुतेर जाने केटी चाहिँ हो कि होइन भनेर एउटा बेड छ अब काकाको छोरी त अर्काको बुढी बिहा गरिसकेको थलीको भनेको छ मामाको छोरीहरूलाई चाहिँ उनले आफू बस्नलाई सफा क्लिन हुनलाई चाहिँ भनेर जोगिराख्नु पर्छ यही बुढीलाई त मेरो बुढी नै होइन बच्चा नै होइन भनेर त्यही मामाको छोरी र मामाहरूलाई भन्दै हिँड्ने मान्छेले यहाँ आएर सुतेको केटीलाई चाहिँ के अरे अरू नै केटी हो साथी हो इष्टमित्र नाहरू बुढीलाई बाँस दिएको छैन साथीभाइलाई ल्याएर सुताउने चाहिँ बाँस दिन चाहिँ सक्ने होइन बहिनीलाई फोन लगाउनुहोस् बहिनीले के भन्नुभएको छ ल मलाई मार्न खोजिएको छ तपाईँलाई मार्दैछ खोजिरहेछ अपराधीहरूले यस्तो डेन्जर रहेछ भाउजू मलाई त दाइले बोलाएर यसो भन्नु कुन ठाउँमा बस्दैछ पत्ता लगा के अरे ल यसलाई चाहिँ फसाउनु पर्छ भनेर भन्नुभयो कि अब हेरौँ है त उहाँको बहिनीलाई भोङ गएर याक भन्ने रेस्टुरेन्टमा भन्नुभएको रहेछ कि रेन्ज भनेर यहाँ मलाई पुरै रेकर्ड पनि पठाउनु भएको थियो अनि म त पुरै अनि कल गर्ने यहाँ मैले नम्बर उहाँको सेभ गरेको छुइनँ कि इसी यहाँ रहेछ उहाँले फाल्नु भयो कि इसी मामाको छोरी आफ्नै मामा छ उहाँलाई चाहिँ प्रयोग गरेर मलाई पो होइन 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 ऊ यो कोठा त आफ्नै बहिनीले देखाएको के अरे यो चाहिँ मामाको छोरी हो आफ्नै एउटै मामा हुनुहुन्छ उहाँलाई पनि काट्न जानुहुने मेरो श्रीमान एकदम जोस खत्रै हुनुहुन्छ उहाँलाई चाहिँ याक रेस्टुरेन्टमा बोलाएर चाहिँ सन्चै पनि एउटा हट लेमन खाएर चाहिँ मलाई चाहिँ फसाउने त्यसलाई चाहिँ हाम्रै केटा पठाएर चाहिँ हेलो कता हो बहिनी के गर्नु हुँदैछ ए सन्चय हुनुहुन्छ अनि ए अनि सोनामको कल आएछ अहिले गरेको छैन ए अनि फेरि मलाई त्यही थमेलमा भेट भएदेखिको मलाई मार्ने हिँड्ने यताउता गर्ने त कहाँ बस्दो रहेछ भनेपछि त त्यसपछि त भनेको छैन नि त्यस्तो कुराहरू फेरि जति भन्यो त्यही भेटेर भन्यो अब अनि त्यो बेलामा त तपाईँलाई भेटेर अनि कहाँ बस्दो रहेछ पत्ता लगा यसलाई चाहिँ केटा लगाएर चाहिँ रेडेन समात्नु पर्यो अनि एक्लै हिँड्दो रहेछ कि बच्चा बोकेर हिँड्दो रहेछ कहाँ बस्दो रहेछ मेरो भाइ र साथीहरूले त जहाँ भेट्यो त्यही गोली हानिन्छु भनेर भन्ने अनि अनि खोजेको छैन होला त तपाईँलाई प्रयोग गरेको छैन होला त अझै पनि अनि त्यसले त जस तपाईँलाई प्रयोग गरेर त तपाईँलाई प्रयोग गरेर त मलाई कहाँ बस्दो रहेछ भनेर त सुराकी लिन त खोजेको थियो नि त त्यो त अँ त्यसले भनेको कुरा त भयो त अब बच्चा अनि अब मलाई के अरे एक्लै हिँड्दा चाहिँ मार्छु जस्तो गर्यो कि बच्चा सहित बोकेर हिँड्दा चाहिँ मार्छु जस्तो भन्यो अनि भाइहरूले भेट्यो भने त जहाँ भेट्यो त्यही ठोकिदिन्छु भनेको छ एक्लै भए त उहिले यो बच्चा नभएको भए त उहिले मारिदिन्छु भनेर पनि भन्यो भने त अब थाहा त तपाईँलाई पनि थाहा छ नि तपाईँको बाउलाई काट्नु जाने मान्छे हामीलाई त झगडा गरे बेर निकालेको मान्छे अब केटा सहित अनि मलाई चाहिँ के केटासँगै रेडेन समात्छु भनेर योजना बनाएको रहेछ
एकचोटि हामी त्यहाँ उसमा डोनेसनमा जाँदाखेरि भेटेको एकाकी त्यति मात्रै हो हाम्रो सम्पर्क त्यस्तो कहाँ यहाँ बस्ने त्यहाँ आउने जाने त्यस्तो केही पनि छैन भनिदिएको थिएँ मैले. अनि जस मार्ला जस्तै गरेर हिँडेको छ अरे त खोजी खोजी त खोज्न त धेरै मान्छे लगाएको छ. त्यो त अब तपाईँहरूलाई तपाईँलाई पहिल्यैदेखि त्यसरी भनेको कुराहरू सबै तपाईँसँगै छ त अरे. अनि तपाईँ त घरमा आएर मलाई सँगै देखेको होइन र सोनामसँगै बसेको र पनि तपाईँहरूको घर फ्यामिलीलाई त मेरो बुढी पनि होइन बच्चा पनि होइन भन्दै हिँड्यो त नि. उसको बहिनी आएर पनि त्यहीँ भन्यो तपाईँहरूलाई. अनि तपाईँले त आँखाले अगाडि नै देखिराख्नु भयो त बैशाख 10 गते त तपाईँ मैले तपाईँलाई बैशाख 74 बैशाख 10 गते सोनामको कोठामा प्रहरीजीमा लाएर आउँदाखेरि देख्नु भएको नि होइन त्यही कोठामा तपाईँलाई पहिलोचोटि त्यहीँ त भेटेको मामाको छोरी भनेर. अनि सोनामले लिएरै आएको थियो होइन त मलाई सोनामसँगै त आएको नि म त्यही त अब भाउजू. अनि उसले त सँगै पनि बसेको छैन सँगै पनि छुइनँ मेरो बुढी पनि होइन बच्चा पनि होइन भनेर त निकै प्रचार त गरेको हो नि. सँगै सुतेर त बुढी बच्चा होइन भनेर प्रचार गर्ने मान्छेले अरूको त के कुरा गर्नु. जस अस्ति तपाईँले आएर मलाई अब त्यसो भन्दाखेरि त म डराएँ डराएपछि त अनि उसैको कोठा फोरेर बसेको नि त अब उसलाई खोज्दा कति खर्च भइसक्यो होला गाह्रो भयो होला अनि अब उसलाई खोज्न पनि गाह्रो नहोस् भनेर अनि बरु यहीँ छु भनेर भनेको नि. तपाईँलाई उनी भएको छ गाह्रै भएको छ भनेर मैले होइन अब हामीले देख्दा नि गाह्रै भएको छ भनेर मैले भने हो. अब यस्तो भन्यो अरे यस्तो गर्यो अरे भन्ने कुराहरू गरिराख्नु भनिराख्नु त त्यो तपाईँलाई नि थाहा होला कस्तो केसम्म हुन्छ भनेर होइन. अब म त अनि अब त्यसरी अब नहुने त्यस्तो नसोच्ने अब मतलबै नगर्ने भएको भएदेखि त म यहाँ अब आमाले त अब के भन्नु आमाले के भन्नु सक्नुहुन्न दिदी बहिनीहरूले अरूले नजा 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 भन्दा नि मलाई अब उनीहरूले पो नजिकबाट हेरेको छैन देखेको छैन बुझ्दैन. अब मलाई त त्यो जानु मन लाग्छ भेट्नु मन लाग्छ कुरा गर्नु मन लाग्छ ऊ गर्छ तर त्यस्तो कुराहरू त मैले त्यस्तो ख्याल गरेको थिइनँ. अब त्यही त नि अब तपाईँलाई त्यसरी राति राति भेट्नु बोलाएर त्यसरी कुरा गर्दाखेरि त अब तपाईँले अब मलाई भन्नुभयो अन्त डराउनु परिहाल्यो नि एक्लै हिँड्दो रहेछ कि बच्चाले नै एक्लै भयो उहिले सिधै दिइसक्थे पनि भन्यो भन्नुभयो जे होस् जानकारी दिनुभयो राम्रो लाग्यो खुसी लाग्यो जे होस् होइन आफ्नै दाइले पनि यस्तो गर्दैछ भनेर इन्फर्मेसन दिनुभयो राम्रै हो. बहिनी अहिले मेरो ठ्याक्कै पैसा सिद्धियो म अहिले पछि कल गर्छु ल. डराइसक्यो क्या उसले भन्छ अब बिचरा अब बोल्छले भन्दा भने ऊ लुकी लुकाएर बच्चाहरूलाई लुगा सुगा ज्याकेट सकिने जहिले जाँगा नै आफू केही नखाएर पनि बच्चाहरूलाई लुगा किनेर ल्याइदिने क्या बिचरा. अब उसलाई थाहा छ नि त ऊ धेरै केटीहरू लिएर आउने अरे अनि नभन्थे भनेर गुपचुप राख्ने अरे पैसा दिने अरे लुगा धुनु लाउने अरे नि सबै उसलाई उसको कर्तव्य थाहा छ क्या त्यहाँ आएको थाहा पाएन चाहिँ मार्छ क्या भएको भएर उहाँले तपाईँलाई उसैले जानकारी दिएर चाहिँ अनि ल भाउजू एक्लै चाहिँ नहिँड्नु नानी बोकेर हिँड्नु नानी चाहिँ बोकेर हिँड्नु भने चाहिँ मार्दैन कि लु म त तपाईँलाई फोनमै भन्नुभन्दा त म त्यहीँ आएर भेटेर भन्छु भनेर आएर भन्नु. तपाईँ अब मिडियामा आएको पनि धेरै भइसक्यो अपराधी हो अपराधी छ मलाई थाहा छ यिनीहरू त जे पनि गर्न सक्छ यो बच्चा नभएको त उहिले यसलाई मैले मार्दिसक्थेँ भनेर पनि भन्नुभयो अरे क्या. अहिले तपाईँ अब मिडियामा आएको पनि धेरै भइसकिसक्यो अब अहिले पनि तपाईँहरूको तपाईँले एउटा कुरा गर्नुहुन्छ उहाँले एउटा कुरा गर्नुहुन्छ होइन अब कानुनले एक किसिमको फैसला गरे त्यो फैसला त अब त्यो उहाँले भनेर मात्रै भएन नि त प्रमाणित भइसकिसक्यो नि त होइन तपाईँ किन उहाँको फ्यामिली समक्ष चाहिँ नजानु भएको. अब फ्यामिलीमा सबै सम्बन्ध के अरे अंश बन्ध भएर छुटिसक्यो त सबै आफ आफ्नो ठाउँमा छ त कसरी कहाँ जानु को छ त कन्ट्याक्टमा चाहिँ हुनुहुन्छ तपाईँ उहाँलाई कन्ट्याक्ट गर्ने. मैले त कोही त चिनेको छु मैले चिनेको भने मसँग बस्दाखेरि नन्द याङ्की शेर्पा साइला देव बेजिङ शेर्पा हुनुहुन्थ्यो यहाँ चाहिँ उहाँहरूको बस्ने अवस्था र नाजुक भएपछि चाहिँ उहाँहरू जानुभयो हामीले लफडाले गर्दाखेरि पनि साइला भाइ हामीसँगै बस्नुहुन्थ्यो काठमाडौँ केही गर्ने अनि बाहिर जाने भन्ने ट्राई गर्नु त उहाँको पढाइ पनि राम्रो भएन अनि अहिले चाहिँ आमालाई गाउँबाट लिएर चाहिँ खानबारी बजारमा चाहिँ एउटा कोठा लिएर बसिरहनु भएको छ उहीँ जानुभएको छ फर्केर उहीँ हुनुहुन्छ. अनि सासूलाई त मैले देखेको पनि छैन अहिलेसम्म अब म गाउँको गाउँ बस्ने काठमाडौँ नआउने काठमाडौँ नै भेट्न नचाहने अब देख्ने नचाहने एकचोटि मैले नै टिकट काटेर चाहिँ उहाँलाई ल्याइदिएको थिएँ होइन
अनि उहाँहरूले त उहाँको बहिनी कोरियाबाट आउँदाखेरि होटेलले पनि राखेर पठाउनु चाहिँ हामीलाई थाहा थिएन, मेरो छोरी जन्मिनेवाला थियो त्यो बेलामा चाहिँ मलाई टिकटै काट्नु नसकेको अवस्थामा मेरो साथी हुनुहुन्थ्यो उहाँले चाहिँ भनेर चाहिँ टिकट मिलाइदिएर चाहिँ ल्याइदिएँ मैले काठमाडौँसम्म होइन, ल्याउनु भयो तर मेरो श्रीमानले के अरे आमालाई घरमै ल्याउनु भएन कि, नन्द पनि हुनुहुन्थ्यो देवर पनि हुनुहुन्थ्यो, बरु उहाँहरू जहाँ होटेलमा बस्नुभएको त्यहीँ गएर भेट्नुभयो, मेरो बुढाले पनि भेट्नुभयो, बहिनी पनि आउनुभएको छ कोरियाबाट बुढा बच्चा लिएर होइन, तर उहाँहरूको के उ थियो सस्पेन्ड थियो हामीलाई चाहिँ देखाउनु भएन नि भेटाउनु भएन, आमालाई नि मैले फोन गरेर मैले टिकट काटेर टिकट काट्न सक्दाखेरि मलाई लाउनु भयो, टिकट काटेर ल्याइसकेँ तपाईँ त किन घर आउनु भएन त, बुहारी सुत्केरी हुँदैछ बच्चा छ पेटमा भने भेट्नु पनि आउनु भएन त के गर्नु त छोरोले ल्याएन त भन्नुभयो, मेरो श्रीमानले ल्याउन चाहनु भएन किनकि अब केही थियो होला नि त उहाँहरूको आफ्नो पर्सनल फ्यामिली उयोहरू कुरा गर्नुभयो त्यो विषयमा बोले, अनि आमा खै त छोराले ल्याउँदैन त ल्याएन त के गर्नु त भन्नुभयो, त्यति हो खासै त्यस्तो नर्मल कुरा भएन, अनि छोराले त अरू केटीसँग सुतेर बसेर पैसा कमाउँदो रहेछ भन्दो रहेछ, अर्को भाइले तपाईँलाई एक एक इन्फर्मेसन दिनुहुँदैछ, तपाईँले त गाली पनि गर्नु सुनेर बस्नुहुन्छ के हो छोरीसँग, छोराले चाहिँ यसरी सुतेर केटीहरूसँग बसेर विदेशबाट केटीहरू पनि भेट्न आउने सम्बन्ध राख्न आउने अनि घुम्ने 10-15 दिन बस्दिने होटेलमा अनि जाने पठाउने गर्नुहुँदो रहेछ, छोरा त त्यसो गरेर त केटीहरूसँग लागेर त टन्न पैसा कमाएर तपाईँलाई पाल्नुहुन्छ पठाउनुहुन्छ कि क्या हो भने पठाउँछ, त्यसले उल्टै मलाई पैसा माग्छ, मैले सुत्केरी गराउन पैसा पठाइदिएको थिएँ अपरेसन गराउन दिएन रहेछ भनेर भन्नुभयो, त्यति थाहा भयो त्यसपछि पुरै भएको छ नि एकचोटि, अनि मलाई जब मेरो श्रीमानले पूर्वमा चाहिँ घर निकाला गरेर अंश चाहिँ डिभोर्स चाहियो भने हालमा त्यस पछाडि एकचोटि कल गर्दाखेरि चाहिँ मलाई मन पऱ्यो भनेर मेरो छोरा बेस्या बेस्या के अरेको जताततै हुन्छ 17 बुढी हुन्छ त आफ्नो बाटो लाग त पाल्छ पाल्नु सक्छ पाल होइन भने बच्चा जिम्मालाई आफ्नो बाटो लाग भन्नुभयो भनेपछि उहाँको आमा कतिसम्मको राम्रो मान्छे हुनुहुँदो भन्ने कुरा त मैले त्यही पनि मैले एक्लै बसेर फोन गरेँ परेड चौकीमा सबै मैला सेलमा राखेर अगाडि मेरा सासूले यस्तो बोल्नुहुन्छ भनेर मैले अगाडि उठाएर बोलेको थिएँ एक्लै अब तपाईँलाई अहिले चाहिँ तपाईँलाई तपाईँको माइतीको चाहिँ साथ सपोर्ट कतिको छ अब मेरो बाउको भयभरको सम्पत्ति आफ्नो सम्पत्ति सबै लुटाइसकेको छु सबै धुतिसकेको छ खाइसकेको छ कसरी छिर्नु दिन्छ छिर्नै दिन्छ यस्तो जिउ छाडा कति छाडाको फ्यामिलीहरूसँग म इन्भल्भ भएँ होइन कनेक्सन भएँ मेरो बाउलाई चाहिँ उसको भाइले चाहिँ भाइबाटबाट मेरो फोटोहरू हो जुन फोटोहरू छ त्यस्तै पठाइदिने क्या मेरो बाबा त हार्ट एट्याकको पेसेन्ट हो क्या तिनीहरूले यस्तो फोटो पठाइदिएर हार्ट एट्याक भएर हस्पिटलमा कति दिन राख्नु परेको थियो कि त्यो भएको कारणले मेरो बाबालाई मेरो केस र मेरो फ्यामिली प्रब्लमले गर्दाखेरि चाहिँ उहाँलाई हार्ट एट्याक क्रिएट भयो नि त प्रब्लम भयो नि त त्यो भएको कारणले चाहिँ झन्डै ज्यान गयो नि त त्यो भएको कारणले चाहिँ त्यहाँबाट चाहिँ मेरो फ्यामिली कनेक्सनमा नहुनु भएको न त जस कनेक्सनमै तपाईँको चाहिँ अब लास्ट उद्देश्य भनेको के हो तपाईँहरूको यो अदालती रूपमा सबै कुरा फैसला भइसकेको छ उहाँले पैसा पनि पठाइराखेको छु पनि भनेर भन्नुभएको छ तर पनि फेरि यो एकदम चर्काचर्की राम्रो तरिकाले पठाउनु भएको छैन असोजको पठाउनु भयो 27 होइन अनि कात्तिको पठाउनु पर्ने 1 पठाउनु भयो र 3 चाहिँ त्यो जरिमाना 10,000 हाल्नुभयो अनि के अरे अहिलेको मङ्सिरको पैसा 10 पठाउनु भयो उसले त महिना मसँग उधार हुँदैन महिना मरेपछि हालिहाल्ने श्रीमतीसँग उधार हुँदैन मुद्दामा के अदालतमा उसले त ठ्याक ठ्याक हाल्नुपर्छ क्या हामी त खानुपर्छ यो अहिले छैन हेर्नुहोस् किचनमा गएर केही छैन उसको यहाँ केही पनि छैन म त यहाँ बेस्या पुरुष हो यहाँ नाजा सम्बन्ध राख्न लिएको कोठा रहेछ होइन उसको त अब खाने बस्ने बाहिरै अब केटीकै घरमा गएर चाहिँ अहिले केटीकै कोठामा चाहिँ केटीलाई नै लिनु लगाएर चाहिँ बसेको भन्ने पनि सुनिन्छ म त पहिल्यैदेखिको केटीलाई नै फ्ल्याट लिनु लगाएर चाहिँ उहाँ चाहिँ केटीकोमा गएर सुत्ने बस्ने गर्नुहुँदो रहेछ क्या यो कुरा चाहिँ उसको 2 बस्ने केटीले पनि मलाई अघि बिहान पनि भन्यो उसले त मलाई त केटी चाहिँ उसको कोठामा लिएर बस्दो रहेछ अर्कै केटी चाहिँ गुरुङ्ने चाहिँ मलाई चाहिँ फ्ल्याट लियो भाउजूहरूसँग नबस भन्ने अनि मेरो कोठामा आएर सुत्थ्यो बस्थ्यो मसँग 2 सम्बन्ध भएको 2 केटीसँग सम्बन्ध राखेर थाहा पाएँ चिटिङ गरेँ मलाई त्यसपछि हाम्रो लफडा भयो मैले 2011 छोडेर हिँडेको हो भनेर भन्यो त्यस पछाडि त कतिवटा केटी हो केटी त गर्ने साध्यै छैन तपाईँ के चाहनुहुन्छ त अब म के चाहन्छु मेरो श्रीमान हो श्रीमानको जुन दिन कोठा घर पत्ता लाग्छ यसरी नै फेरि गएर बस्छौँ फेरि यो पनि ल अहिले म तपाईँलाई के भन्छु नि मेरो घरधनी बोलचाल हुँदैन होइन किनकि मेरो घरधनीलाई चाहिँ यो घरधनीलाई चाहिँ श्रीमानको कोठा हो भन्ने कुरा त तपाईँहरूलाई प्रमाण छ नि त है मेरो श्रीमानकै कोठा भन्ने कुरा त मेरै श्रीमानको बुझ्ने मेरो श्रीमानले चाहिँ पटक पटक घरबेटीलाई फोन गरेर प्लिज त्यो केटीलाई त्यहाँ बस्न पनि नदिनु त्यो मेरो बुढी पनि होइन बच्चा पनि होइन त्यहाँ आयो भने बच्चा छोडेर भएको छ म त आउनु सक्दिनँ त्यो सबै कुरा थाहा पाइसक्यो त्यहाँ आउने कुरा केही पनि नभनिदिनु मेरो बारेमा यो भाइलाई पनि फोन गरेर मेरो बारेमा त्यहाँ केटी लिएर बसेको कुरा नभनिदिनु त्यो बेसी भालु हो त्यसलाई चाहिँ केही थाहा नदिनु है त्यहाँ केही पनि नबोल्नु मेरो बारेमा भनेर फोन पनि गरिसक्नु रहेछ मैले लाइभ फोन पनि हानेको थिएँ त्यो भाइको अगाडिबाट मिडियाबाट हेर्नु पनि भयो होला अनि त्यसो भनिसकेको छ बोल्न पनि मिल्दैन उहाँको कल कनेक्सनहरू सबै हेर्दाखेरि घरधनीलाई चाहिँ पटक पटक हामीले डिएसपी साहबलाई घरधनीलाई फोन गरेर सोद्धाखेरि के भन्यो भने डिएसपी साहबलाई चाहिँ मलाई पटक पटक बाहिर आइज मेरो भाइको नाममा एग्रिमेन्ट गरिदिएँ म आउँदिनँ मेरो भाइ आउँछ मेरो भाइको नाममा एग्रिमेन्ट पेपर बनाइदिएँ त्यो कोठा मेरो होइन भने बनाइदिएँ भनेर धेरै रिक्वेस्ट गर्नुभयो अरे धेरै रिक्वेस्ट गर्नुभयो अरे भाइहरू गाउँबाट आएर एग्रिमेन्ट पेपर बनाइदिन्छ भनेर आए पनि आएँ तर यो कोठा चाहिँ मेरो भाइको हो भन्ने बनाएर चाहिँ यो कोठा फोरेर लगेर चाहिँ मेरो अधिकार लाग्दैन थियो नि त उनीहरूको भाइको नाममा एग्रिमेन्ट भएपछि त अंश मण्डल भएर छुटिसकेको देवरको नाममा भएपछि मैले त्यहाँ बस्ने अधिकार हुँदैन श्रीमतीसँगै बसेको खण्डमा चाहिँ डिभोर्स न
नपाउने हुनाले चाहिँ घरमा बसेको अवस्थामा सँगै रहेको अवस्थामा चाहिँ डिभोर्स पाउँदैन नि त. मानु छुट्टिएको हुनुपऱ्यो कि त अङ्कसम्म लिएको हुनुपऱ्यो, त्यो कुनै पनि लिएको छैन नि त मैले. त्यो कारणले चाहिँ श्रीमती यदि सँगै 3 वर्ष नबसेको खण्डमा चाहिँ डिभोर्स पाउने होइन, त्यो त हामीलाई घर निकाला गरेको हो त, कसरी सँगै नबसेको हुन्छ त. उसले त निकालेर पनि सँगै नभएको त, उसले त 3 वर्ष नबसेमा डिभोर्स पाउँछु भन्ने हिसाबले चाहिँ हामीले बस्नै दिइराखेको छैन. यहाँ पनि हामी आएर ताला फोरेर बस्यो नि त. मेरै श्रीमानको कोठा प्रुफ हो भनेर उसकै बहिनीले बोल्यो, तर पनि मुखले बोलेको प्रमाण हुँदैन भनेर जब घरबेटीले उजुरी हाल्यो नि महानगरपालिकामा, मेरै बुढाको नाममा हालेपछि त बल्ल ढुक्क भयो नि त. मेरै श्रीमानको कोठा चाहिँ अब गएर फोर्छु बस्छु भने म आएर फोरेर बसेँ, म्याद त मेरै श्रीमानको म्याद मलाई नै बुझाइयो त मुद्दै. फेरि एका घरको श्रीमती हो नि त, श्रीमानको मुद्दा त मैले बुझ्न पाएछु नि त, मलाई बुझाएँ नि त, मैले बुझिदिएँ नि त. 26 गते बुझेको छु म्याद बुझेर पनि अब के अरे मैले चाहिँ अनि पतिउता त अब मैले वारिस होइन, मेरो श्रीमानको नाम आएको छ, मैले वारिस नाम लिएको भए पो मैले फर्काउने. उहाँ त फरार रहनु भएको छ, उहाँ त केटी लिएर बस्नुहुन्छ भाग्नुभयो. मैले भेट्यो भने त केटी लिएर बसेको मान्छे अनि भेट्यो भने के हालत होला त, त्यसलाई त म त त्यसै छोड्छु त. म केटासँग सुतेर गए आएँ भने त्यसले मलाई स्वीकार्छ राख्छ बाँकी कार्छन् बिना कारण त, कुटेर नबोल्दै नबोलिकन त कुटेर हिँड्ने मान्छेले. मैले चाहिँ केटासँग सुतेर आउँदा चाहिँ यसले मलाई स्वीकार्छ राख्छ, उही केटीसँग सुत्ने अनि उसैलाई मैले ऊ गर्नुपर्ने, उसैको कुरा चाहिँ मैले सहेर हिँड्नुपर्ने, उसैले बदनाम गर्दै हिँड्ने, शरीर हत्या गर्ने. त्यो फोटो चाहिँ किन भनेदेखिको उसले अब केही प्रमाण छैन, उसँग केही प्रुफ छैन, बोली नै मात्र उसँग त एउटा बनावटी बोली मात्र बोलिरहेको छ होइन इन्टरभ्यूमा. उसँग त प्रमाण त केही पनि छैन नि त, तपाईँहरूले केही प्रमाण भेट्नु नि त. त्यो फैसला त सबैले थाहा छ नि, उसँग भएको फैसला मसँग हुनु सेम त हो नि फैसला. अनि उसले चाहिँ त्यही फोटो देखाएमा चाहिँ यो केटी चाहिँ ब्ल्याकमेलर हो भनेर चाहिँ यसलाई चाहिँ सबै मिडियाको मान्छेहरूलाई र हेर्ने इन्टरभ्यू हेर्ने मान्छेहरूलाई चाहिँ योलाई चाहिँ डाउन होस्, यो प्रति चाहिँ यो केटी चाहिँ नराम्रो होस् भन्नको लागि त्यो फोटोलाई हाइलाइट गर्नुभयो कि. सहमतिमै खिचेको फोटो, बुढाबुढीसँगै बसिरहेको अवस्थामा सहमतिमै खिचेको फोटोलाई चाहिँ उसले हाइलाइट गरेर चाहिँ बदनाम गर्नु खोज्यो नि त. ओके, अब तपाईँको अन्तिम डिसिजन चाहिँ के त? अन्तिम डिसिजन अब श्रीमान खोज्दैछु, खोजि नै राखेको छु, अहिले पनि खोजिरहेको छ. त्यो केटी थाहा छ मलाई होइन, अनि त्यो केटी अब कहाँ बस्छ के बस्छ सबै थाहा छ. त्यसको गाउँ पनि जाँदैछु 3 पुस्ते मेरो श्रीमानलाई, त्यो केटीको पनि थाहा छैन होला है सायद. ससुराको नाम पनि थाहा छैन होला, सासुले मलाई बाजेको नाम पनि थाहा छ त्यसको, त्यो केटीको 80% अलिक गरिसकेको छु. अब मैले धेरै हेर्छ मात्नुपर्छ, उनीहरू त अब सेटिङमा हिँड्छन्, होटेलहरू सुत्छन्, कहाँ सुत्छन् कहाँ सुत्छन्, कहिले डाँडा गाडन. मैले 2 नान चेपेर त्यसलाई खोज्न त सक्दिनँ, 20 महिना पनि कोठा पत्ता लाग्ने. एक दिन भगवान् त आइने कस्तो नपर्ला, एक दिन त एक दिन धेरै हेर्नु भेटाउँछु नि. उसले पो मलाई केटा पठाएर उसैको साथी पठाएर चाहिँ मलाई धेरै समाउने योजना बनाइरहेको छ. मेरो श्रीमान भेट्यो भने छोरा भिडाउने हो, छोरी बोकाउने हो, हिँडाउने हो. अब तोले नानी बोकेर बस्छ घरमा, गु सोरेर, गु त सोर्नु पर्दैन, अब सबै गुमुतबाट चोखिसकेको छ होइन, जुन गर्नुपर्ने अवस्थामा गरेको छैन. मेरो छोरी होइन 18 महिनाको थियो, म अपरेसन गर्न 4 दिन अगाडि भेट भयो दरबारमा, केटी लिएर सपिङ गर्दैछ, केटी भागिहाल्यो अनि एक्लै भयो, अनि च्याप्प समातेर लैन भनेको. मेरो यो केटीसँग अब 5 महिनापछि डिभोर्स हुँदैछ, डिभोर्स निश्चित छ. यो केटीलाई मैले घरमा लानु मिल्दैन, मेरो घर पनि छ, म त धरानबाट आएको अरे, देख्नुभयो धरानबाट आएको अरे, कोठा त यहाँ छ नि त, देखिहाल्नु भयो, यो त पदाभास भयो नि त. ऊ कतिसम्म सत्य बोल्दो रहेछ त, कति झुटो व्यक्ति रहेछ त, ऊ त निर्दोष मान्छे भनेर त एकदम जेन्टल भद्र भला आदमी, आमामा पुरै लुगा खोलेर हेर्नुपर्छ नि कस्तो जिउ छ, कस्तो बडी स्ट्रक्चर भयो. उहाँको ब्याकग्राउन्ड बुझ्नलाई कपाल गरेर घुम्नुहोस् न एकचोटि, उहाँको बारेमा 1-2 ठाउँमा गएर इन्टरभ्यू लिनुहोस् त, 2-4 व्यक्तिलाई, उहाँको साथीहरूलाई, कस्तो केटा भनेर. ऊ त पैसा असुल्दै हिँड्ने मान्छेलाई किडन्याप गर्ने, समात्ने, कोठामा ल्याएर कागज, उसको त कागज यहाँ कति छ कति छ, मैले देखाउँथेँ होइन, अब यहाँ सबै साध्य छैन. 3 वर्षको मुद्दा कागज चाहिँ मैले देखाइसक्दिनँ, कहिले उसको कागज देखाइसक्नु. ऊ त त्यसरी ब्ल्याकमेल गर्ने चाहिँ तपाईँ सँगै बस्न चाहनुहुन्छ, अब त्यसले बच्चा हेर्छ, उसले उसको लागि पैसा खान्छ, म चाहिँ बच्चा उसको 18,000 रुपियाँ पैसा है, मासिक 18,000 है, कोठा भाडा तिरेर 2 बच्चा पालेर पढाएर उपचार गरेर अनि आफू खाएर लाएर हिँड्नु पर्ने लाउनु परेन. उसको पैसाले मैले एउटा पेन्टी पनि किनेको छैन, तँसँग 3 वर्ष बस्दाखेरि एउटा पेन्टी पनि किनेको छैन, उल्टै मेरो खाएको छ, मेरै पैसा लुटेको छ. यस्तोलाई कहिले पेन्टी किन्दै भन्नु, एउटा पेन्टी एउटा धागो पनि लिएको छैन, लाएको पनि छैन. इभन आफ्नै बच्चालाई 50 रुपियाँको 1 महिना दुख महिना ठेक्दै भन्दाखेरि मसँग पैसा छैन भन्ने व्यक्ति हो. त्यो कुरा चाहिँ म तपाईँलाई पनि देखाउँछु, मसँग क्यासै हुँदैन, पैसा त 50 रुपियाँ छ, के अरे म घर आउँ भन्ने व्यक्तिले के दिन्छ त. उसले त मान्छेलाई त भ्रममा पारिरहेको छ नि त, यो कुरा त झुटो हो नि त होइन, तपाईँहरूले त बुझिसक्नु भयो नि त. ल हेर्नुहोस् यो अघि मैले देखाएँ सायद होइन, उहाँले मलाई त कुटेर यस्तै डायमा डङ्क यो भनिन्छ कि, यो बच्चा त तेरो बाउ जस्तो छ, डिएनए जा है, हो र डिएनएमा माग गर, तेरो बाउलाई बोला भनेको थिएँ, सँगै सुतिराख्नु भएको छ. उहाँले त तपाईँलाई त हिजो इन्टरभ्यू दिँदा म सँगै थिइनँ, भेटघाटको क्रममा अर्को बच्चा बस्यो अरे, त्यो जबरजस्ती बोलाउनलाई नाबालक हो, अन्धा हो, लाटा हो, अनेक थोक लेखेर पोस्ट गर्नुहुन्थ्यो अरे, सँगै बसेपछि फेरि डिलिट गरिदिनु. उहाँले चाहिँ मलाई कहाँ चाहिँ मैले जबरजस्ती बोलाएको छु, म उसको स्क्रिनसट देखाउँछु है.
2 weeks कसरी सुत्छस् नि आरामले सु 13 डेज बाकी छ उहाँले राखेको कोठामा चाहिँ मलाई घर निकाला गर्न लाउनु भएको थियो ल हेर्नुहोस् यस्तो झुटो मुद्दालाई उसले मलाई म देखाउँछ है भक्त स्क्रिन सट त्यो म देखाउँछु तपाईँलाई एकछिन वेट गर्नुहोस् अनि 3 वर्ष अनि यो बोकेर हिँड्यो भने चिया पनि बोकेर कतै हिँड्यो भने बोकेर हिँड्ने चिया दिइहाल्छ अपराधीहरू अनि उहाँले चाहिँ कस्तो टाइपको चाहिँ उयो गर्नुहुन्छ भन्ने कुरा म देखाउँछु तपाईँले एकैछिन होल्ड गर्नुहोस् जबरजस्ती बोलाउँथेँ अरे ल मैले श्रीमानलाई जबरजस्ती बोलाउँथेँ अरे कर्काप गरेर बोलाउँथेँ अरे उहाँले होटेलमा राखेर चाहिँ छोडेर भागिराख्नु भएको अवस्थामा चाहिँ यसरी फेरि केही खानु दिँदैन हामी भोकै बसिरहन्थ्यो अनि ऊ आफै कुटेर भागेको हुन्थ्यो अनि हेर्नुहोस् उहाँको यो के हो यो सिग्नल हेरिहाल्नुहोस् यो अब अलिकति न अस्वाभाविक छ म त नजिकै छु भन्ने मेरो कोठा नजिकै आएर चाहिँ यस्तो पठाउनुहुन्थ्यो अब तिम्रो पुलिसले ल्याङ गर्छ होला किनकि ऊ त कुटेर भागेको हुन्थ्यो वान्टेडमा थियो नि त अनि मैले फेरि चाहिँ उहाँलाई बोलाएको त ऊ आफै आउनु खोजेको किन फेरि कुट्नु भने मैले तिमीबाट 100 मिटर नजिक छु भने आउँछु भन्नु खोजेको कि उयो मतलब बुझ्नु भयो नि त कोठामा आउँछु रे अब यहाँ नै उसले पैसाको कुरा पनि गरेछ यहाँ यस्तो पठाउने के यो मैले पठाएको त उसै पठाएको नि त मैले यस्तो रोएको आँसु पठाएँ नि आउँ भने होइन उद्देश्य अझै पुरा भएको छैन भन्दाखेरि नजिकै छु भनेर भने अनि मैले धेरै पटक मर्ने गरी पिटाइ खाइसक्यो म त्यो पिटाइहरूले धेरै गाह्रो गरी जिएको छु भने अनि यस्तो रोएको सिङ पठाउँदा सरी भन्यो अब म बार बार पिटाइ खाइराख्नु सक्दिनँ भने हे भगवान् पिट्ने कुरा ठुलो होइन भन्नुभयो होइन यहाँ हेर्नुहोस् यस्तो फोटो पठाइदिएँ यस्तै हो प्रमिस फ्लोर बढी नबढ्यो भने होइन अनि सरी भन्नुभयो है यहाँ हेर्नुहोस् उहाँलाई मैले बोलाएको रहेछ त कहीँ छ बोलाएको बोलाएको छैन नि त उहाँले नै ऊ गरिराख्नु भएको छ नि त यहाँ हेर्नुहोस् उहाँले मलाई कतिचोटि पटक पटक मार्ने प्रयास गर्नुभएको छ नत्र त अर्काकै हातबाट खेर जान्छस् रियल्ली है अब मेरो चाहिँ के पढ्नु त काम यहाँ दमाईसँग ब्याप त्यहाँ रेस्पेक्ट हुन्छ नत्र कुटे खाएर मर्छस् भनेछ क्या अब यो मुद्दै मुद्दाको छ यो मुद्दाको त के पढ्नु उसले त मलाई फेक उयो गरेको हो अब उसले मलाई त्यसको केटीहरू यहाँ हेर्नुहोस् अब मलाई चाहिँ यस्तो केटीहरूको फोटो पठाएर चाहिँ मलाई मेन्टली हेरेसमेन्ट टर्चर गर्ने क्या घरबाट निकाल्न के कार गरेर उसलाई चाहिँ अब अरू केटीसँगको फोटो पठायो भने चाहिँ आफै बाटो लाग्छ खाना दिएपछि अब म यो उड्दैछु यो केटीसँग भनेर भनेको अनि यसरी मिस कल हान्ने अनि के भनेर भने कि मैले त कहिले रिप्लाई नै गरिदिनु होला क्या उसलाई नै रिप्लाई यो केटीसँग चाहिँ यस जाँदैछु म भनेर मलाई टर्चर गरेँ क्या मेन्टली किनकि घरमा केही पनि खानु दिएन भने त आफै बाटो लाग्छ आफै निस्केर जान्छ भनेर उसले त घरमा सँगै बस्दाखेरि 10 महिनासम्म खानै दिनु भएन भोक बोकै राख्नु भयो भोक बोकै बस्यो बाँचिँदो रहेछ भातमा चाहिँ अपराधीलाई जे होस् एक दिन त कसो फेला नपर्न खोजिरहेको छ अब त्यस्तो त कति हो कति साध्यै छैन वरिपरि किराना पसलतिरको त पैसै तिरेको छैन के भन्नु है कसरी जाने टोटल जाने अवस्था पनि छैन अब यहाँ उहाँले कस्तो कस्तो म्यासेज लेख्नुहुन्छ होइन न अब यो देखाउनु हुँदैन एकदम अश्लील शब्दहरू मात्र बोल्नु भएको छ यो एकदम छाडाइ मात्र कुरा बोल्ने उसको काम भनेको छाडाइ मात्र बोल्ने उसको बिहान उठेदेखिको बेलुकासम्म आज कुन चाहिँ केटीलाई सुताउनु जाने कुन चाहिँ केटीलाई होटलमा सुताउने कुन चाहिँ केटीलाई लिएर जाने कहाँ बस्ने उसको बिहानदेखिको प्लानिङ चाहिँ त्यति मात्र हो उहाँको कुनै पनि जब पनि छैन कुनै पनि पेसा पनि छैन कुनै बिजनेस पनि गर्नु हुँदैन खोइ कोन त हिजो स्ट्यान्डर्ड सो अप गर्नुभएछ हायातमै बोलाएर चाहिँ इन्टरभ्यू लिनुभएछ जेस उहाँ त खत्रै व्यक्ति हुनुभएछ हायातमै बोलाएर चाहिँ इन्टरभ्यू लिनु भनेको त ठुलो कुरा हो त छोरछोरी यसरी गाँस्न बास भइरहेछ जेस उहाँको क्यापेसिटी चाहिँ अब लुट्ने उहाँको पेसै भनेको लुट्ने हो तपाईँ तपाईँको नाम सबै उहाँले लिनुभएछ होइन लिनलाई त के साइन हुँदैन एग्रिमेन्ट गरे हुँदैन प्रमाण पनि हुँदैन कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ अरू मान्छेहरूलाई पनि बुझ्नुहोस् न पछिल्लो समय होइन तपाईँले चाहिँ कसरी यो दुईवटा बच्चा तपाईँ कसरी मेरो असोज छ गते फैसला भयो घर लिम्सा होइन त्योभन्दा अगाडि असोजे गते चाहिँ दुईवटा मुद्दा अंशर डिभोर्स उता मेरो खास घर लिम्सा फैसला भएर चाहिँ झन् अर्को मुद्दालाई सहज हुनुपर्ने उता होइन तर मेरो घर लिम्सा मलाई निकालेको हो भन्ने प्रुफ नहुँदाखेरि नै मलाई अंश र डिभोर्समा मलाई न्याय दिनुभएको थियो धर्मराज पौडेलले चाहिँ यिनीहरूमा चाहिँ किनकि मलाई झुटो ठाउँमा मुद्दा हालेर खेप्ने बनाएको पनि हो अनि श्रीमतीसँग छुइनँ घरबाट निकालो भनेको छ अनि बुढी चाहिँ फेरि प्रेग्नेन्ट छ श्रीमतीसँग छुइनँ भनेको घर निकाला गरेको श्रीमती चाहिँ फेरि प्रेग्नेन्ट भएर चाहिँ गर्भवती छु एउटा काखमा बच्चा छ भनेर आइसकेपछि त अनि घर निकाला गरेको भन्ने बुझिन्छ त श्रीमतीसँग छु भन् छुइनँ अरे अनि श्रीमती छैनसँग छैन भनेकोमा चाहिँ प्रेरणा त पछाडि तपाईँको दिनचर्या चाहिँ कसरी चलिरहेको छ जस्तो अब खर्च कुकुरा हुन्छ बच्चा छ दुधीवटा तिरिन्छ त्यही भएर त्यसलाई समात्ने हो कठालामा समातेर ल्याउने हो बच्चा हेर्ने हो त्यसको काम भनेको केटीसँग बेस्या लयमा जाने र ऊ गर्ने मात्र हो उसको कामै छैन बच्चा कोठाला गरेर बस्नुपर्छ अब मैले पनि आफ्नो लागि कमाउनुपर्छ सधैँभरि म त्यसको 18,000 पैसा लिएर त म यसरी कोठामा रुँगेर चाहिँ बस्दिनँ नि त होइन बच्चा त मलाई मात्र अदालतले हेर भनेको नि त बच्चा त दुवैको हो नि त होइन
त्यसले बच्चा म हेरिरहेको छु भन्दै पैसा दिनु नै मात्र ठुलो कुरा होइन, 18,000 पैसाले ल बच्चा म दुइटै उसलाई दिन तयार छु, लगोस् 18,000 मलाई दिनु परेन, पालोस् न त ल, लानु पऱ्यो नि त। उसले एउटा बच्चालाई 50,000 दिएर राखेर पनि कुनै आइमे मान्छेले हेरिदिँदैन कि उसको दुइटा बच्चा चाहिँ, होइन, खानु पऱ्यो, लाउनु पऱ्यो, दुनियाँ थोक 18,000 सकिन्छ, सम्भव छ, पढाउन सकिन्छ, उपचार गर्न सकिन्छ, एकचोटि हस्पिटल जाँदा कति खर्च हुन्छ, बच्चालाई खुट्टामा तेलले डुबेर बच्चा हस्पिटलमा छ भनेर उसको वकिललाई म्यासेज पठाएर भनिदिनुहोस् भन्दाखेरि पनि उहाँ चुप लगाएर केटी लिएर होटेलमा बस्नु भएको थियो कि, त्यस्तो व्यक्ति हो। जबकि घरमा सँगै साथमै राख्दा खाना नदिने पत्ता खाना नदिने व्यक्तिले उसले दिन्छ होला त, अहिले चाहिँ मैले दिइराखेको छु भन्दै सबै साथीभाइहरूलाई बिलहरू देखाउँदै हिँड्नुहुन्छ अरे क्या, यी मैले पठाइराखेको छु भनेर चाहिँ फाइलहरू फैसलाको पेपरहरू चाहिँ घर घरमा पुऱ्याइदिनुहुन्छ अरे, एकदम सत्य साबित निर्दोष भएन र आफू चोखो हुनु खोज्नुभएको ल, त्यो सबै झुटो अहिलेसम्म चाहिँ कार्तिक 27 गतेदेखि उहाँले 18,000 दिन थाल्नुभएको थियो, त्यो 5,000 एक्स्ट्रा भन्नुभएको छ नि, एक्स्ट्रा चाहिँ के एक्स्ट्रा हो त्यो त उहाँले पनिसमेन्टको पैसा तिर्नुभएको, उहाँले एक्स्ट्रा भन्नुभएछ, एक्स्ट्रा चाहिँ उहाँको दयामायाले दिनुभएको होइन त्यो, किनकि उहाँलाई मेरो छोरीलाई उहाँले मेरो छोरी होइन भनेर हिँडिराखेको अवस्थामा चाहिँ एक जोड लुगा किनिदिनु न बच्चालाई ज्याकेट छैन भन्दाखेरि 1,000 रुपियाँ टी सर्ट केल्टारमा लगाइसकेको टी सर्ट पनि पैसा छैन होस् छोड्दै फोहोर रहेछ भनेर फुकाल्ने मान्छे 20,000, 25,000, 30,000 ज्याकेट लाएर हिँड्नुहुन्छ, ब्रान्डेड मात्रै लाएर हुन्छ, कहाँबाट आउँछ पैसा, सबै लुट्ने हो कि, लुट्ने हो, केटीहरूलाई ठग्ने हो। दावा शेर्पा भने बेल्जियमको केटीलाई चाहिँ बिहा गर्छु भन्दै ल्याउँदै सुताउँदै गरेर बाइक पनि 18,000 किनिदिएको थियो त्यो केटीले 2000, इभन यो कुरा त उसकै मामाले भनेको, कप्पनभरि गयो नि त्यो केटीले किनिदिएको भन्दो रहेछ जसले पनि, होइन यो त्यो केटीसँग छ सम्बन्ध भएको त 11,000, 2011 भन्छ जसले पनि भन्छ, त्यो केटीलाई मैले फोन गरेको छ त 6.5 लाख रुपियाँ त मैले नलिने गरी दिएँ, त्यसले मलाई कतिचोटि बिहा गर्छु बिहा गर्छु भन्थ्यो, तर मैले अब तिमी भर्खरको टिनेजर म 41 वर्षको केटी हाम्रो ऊ पनि हुँदैन ल ठिक छ सुनौँ अब हामी हाम्रो आफ्नो आफ्नो बाटो लाग्ने भनेर भनेर, अनि त्यो केटीलाई 3-4 महिना अगाडि पनि फोन गरेर चाहिँ मलाई बुढीले दुःख दियो, मुद्दा छ, म हजार तिर्छु, पैसा छैन, मलाई सहयोग गर्नु पऱ्यो भनेर एकदम दुःख गुनासो गर्दै पैसा माग्नु भएछ अरे, म केही बिजनेस गर्छु 20 लाख रुपियाँ दिनु पऱ्यो भने, उहाँको डिमान्ड कति थोरै के 20 लाख रुपियाँ के, मान्छेले उसलाई 20,000 त दिन पत्याउन गाह्रो छ, अहिले 20 लाख रुपियाँ डिमान्ड गर्नुपर्छ क्या केटीलाई, कस्तो अचम्म क्या, अनि म क्लब खोल्नु पऱ्यो भनेर चाहिँ पुरा अब म केही गरी खानु पऱ्यो होइन, बुढी बच्चाले मलाई मुद्दा हालेर दुःख दियो अरे, मुद्दा त उसले पो हालेको त, उसले त मलाई नाता कायम गर्न मात्र एउटा मुद्दा मैले हालेको हो, त्यसपछि उसले मलाई दुइटा मुद्दा अंश र डिभोर्स हालेपछि त मैले घरले पनि हाल्नै पऱ्यो नि त, मलाई नै घर निकाला गरेको छ त मैले यहाँ मेरो ठेगानामा हाल्नु पऱ्यो नि, उसले त झुटो ठेगानामा हालेको नि त, त्यो त झुटो थियो नि त ठेगाना त, दुनियाँ सारा मिडिया इन्टरभ्यू हेर्ने मान्छेलाई म के भन्छु नि, म धरान बसेको कोही चिन्नुहुने मान्छेले देख्नुहुने मान्छेले मलाई भनिदिनुहोस् कि म धरान बसेको हो कि होइन भन्ने कुरा कि, यो त यो पनि जस्तो यो अलिकति टपिक भन्दा उता गयो ठिकै छ, तपाईँको कुराहरू सुनाउनु भयो, खर्च चाहिँ कसरी चलाइराख्नु भएको छ, खर्च त मैले ऋणै ऋण मिटर ब्याज उसको 18,000 पैसा मासिक आउँछ नि, अहिले हामीसँग साथमा छैन, 350 रुपियाँ छ, त्यो 350 रुपियाँले हामी अब हिँड्ने हो कि गुड्ने हो कि त्यो थाहै हुँदैन, हामीले अदालत जान राखेको होइन, अब हामी फेरि केही दिन पछाडि मुद्दा हाल्दैछौँ, अनि अब के अरे उसको पैसा आउँछ के अरे बच्चा अपरेसन गरेको पैसा अर्काको स्वीकृति राखेर चाहिँ मैले लिएको थिएँ 1,17,000 लाग्यो छोरा अपरेसन गर्दाखेरि, 4 दिन अगाडि मैले श्रीमानलाई अपरेसन गर्दैछु बच्चा अठाइदिने मान्छे छैन कोही पनि छैन होइन, बच्चा अठाइदियो घर पनि छैन मेरो केही पनि छैन, नानी त अठाइदिनु म बच्चा जन्मिसक्छ बरु म बच्चा लिन आउँछु, मलाई अपरेसन गर्ने दिन मात्र नानी अठाइदिनु भनेर दरबार मागमा जाँदाखेरि मेरो मुद्दा चलिरहेछ डिभोर्स हुँदैछ, म बच्चा उठाउनु मिल्दैन उनीहरूलाई राख्नु मिल्दैन म त होटेलमा बस्छु भनेर उहाँले त्यहाँबाट टाढेर उम्किनु भयो, जब कि मैले ट्याक्सी ड्राइभरलाई राखेर त्यो ट्याक्सी ड्राइभर पनि छ उहाँसँग नम्बर पनि छ अरे त्यो ट्याक्सी ड्राइभरको, उसको बहिनी किडन्याप गर भनेर पनि भन्छन्, बच्चा मसँग फोटो पनि छ दरबारमा छलफल पनि भयो, मुद्दा चलिरहेछ मलाई लानु मिल्दैन, बच्चा त उसैको हो छोरी समय देऊ न सर, अपरेसन गर्दाखेरि मसँग मान्छे छैन बच्चा अठाइदिने भन्दाखेरि मैले डक्टरहरूलाई सबैलाई भने कि मेरो कोही छैन म बच्चा दुध खुवाउँछु भोलि बिहान अपरेसन हुँदैछ भने पनि म दुध खुवाउँछु भनेर अनि दुध खुवाउँछु भने क्या, अब बच्चा भोलि अपरेसन बिहान 7 बजे अपरेसन गरिँदैछ भने होइन के अरे बच्चा बेलुका मलाई डक्टरले केही नखानु केही नखुवाउनु भन्छ नि त होइन, तर मेरो बच्चालाई दुध खान दिनुभयो क्या, म अर्को बच्चा यत्रो भुँडीमा छ म बेडमा बच्चालाई दुध खुवाएर जानु अपरेसन गर्ने 2 मिनट अगाडि मैले बच्चालाई दुध खुवाएर ट्याक्सी ड्राइभरलाई रुममा राखेर ब्लड ल्याइदिने मान्छे थिएन क्या, एउटा ब्लड लिनु जानु पर्ने उहाँ यहाँ कोटेश्वर, एउटा जानुपर्ने उहाँ के अरे ग्रान्डीमा, ब्लड नपाएर त्यही बेला यस्तो सर्टेज थियो, मेरो ब्लड अपरेसन गर्दा ब्लड दिने मान्छे सुत्दा नभएको क्या, मैले फोन गर्दाखेरि पनि उहाँले उठाउनु भएन, ब्लकमा राखिसक्नु भएको थियो क्या, म 11 गते अपरेसन गर्दैछु प्लिज बच्चा उठाइदिनु अथवा मलाई केही गर्नु कोही मान्छे एकजना त खटाइदेऊ भन्दाखेरि मैले दिनको 2,000 रुपियाँ दिएर एउटा दाई ट्याक्सी ड्राइभरलाई, उहाँको गुण म कहिले पनि बिर्सिन्न होइन,
प्ररी नै हुँदो रहेछ, एक्स प्ररी हुनु रहेछ. उहाँले अठाइदिएर मैले अपरेसन गरेको क्या. मेरो बच्चा रातभरि हस्पिटलमा अनिदो गुमाएको दुई दिनसम्म कि, किनकि मेरो होस् नआउन्जेलसम्म त बच्चा समाउने मान्छे छैन. खर्च कसरी, खर्च मैले एकजना दिदी हुनु त संस्थाको, उहाँले आफ्नो सिक्री राखेर होइन, उहाँ पनि एकजना सङ्घ सभाको हुन्छ, सिक्री राखेर मलाई बच्चा अब आमा नै जान आँटिसक्यो. 25 गते फागुन 25 गते अपरेसन गर भनेको मान्छे चैत 11 गते गरेको कि, पैसा नभएर. जबकि मलाई त्यो होटेलबाट पनि उहाँले साँची बसेर जिम्मेवारी बसेर निकालेर लिएर जानुभएको थियो क्या. त्यस्तो अपराधी हो कि उहाँ भनेको, त्यस्तो अपराधीले कसरी दया माया गर्छ. बच्चाको माया त गर्दै गर्दै 2 डोज लगाइसक्नु भने पैसा तिरेर लाउनु पर्ने रहेछ. अब एउटा डोज लगायो 1700 तिरेर अर्को डोज लाउनलाई त्यतिकै छोडिदिनु पऱ्यो. अब पैसा हुँदैन त के हाल्ने, एउटा डोज लगायो पैसै खेर गएन त, अर्को डोज लाउने पैसा नभएपछि अब 9 महिनाको भोलि फेरि हान्दै, अब मङ्गलबार ल्याउनु भएछ हान्नुपर्ने, पैसा छैन हामी अदालत जानै सक्दैन. उसले त मलाई अब मङ्सिरमा दिनुपर्ने पैसा पुस 10 गते दिन्छ, अगाडिको पैसै उसले के अरे पे गरेको हुँदैन त कसरी. अगाडि खाएको पैसाहरू, बच्चा होटेलबाट यस्तो पसलबाट लिएको पैसा त दिनु पर्ने होइन. मुद्दा लडिरहेछ, मुद्दा त अझै पनि खेपिरहेको छ नि त, मुद्दामै हिँडिरहेको छ नि त, म त मुद्दा त सिद्धिएको छैन नि त, फाइनल त अझै पनि भएको छैन नि त. उसले त यहाँबाट पनि घरदेखि मिलेर चाहिँ अब यो कोठा खाली गर्छु, कोठा छोड्छु भनेर चाहिँ उहाँले 6 गते पुस 6 गते कागज गरिसक्नु भएको छ, मिलापत्र गरिसकेपछि फेरि पनि यहाँबाट मलाई घर निकाला गरिँदैछ. अब पनि फेरि मलाई हिंसा नै हुँदैछ, हिंसामै छु. अब यहाँबाट म कसरी निकाल्नु हुन्छ हेरौँ. 6 गते उहाँले चाहिँ मिलापत्र गरेर चाहिँ म कोठा छोड्न तयार छु, म तपाईँको पैसा पेमेन्ट गर्न तयार छु भनेर घरदारसँग मिलेर चाहिँ कागज गर्नु भइसकेछ. कागज गरेर चाहिँ आज प्रमाणित हुन्छ सदस्य समितिको, सदस्य नगरपालिकाको र उपमेयर बसेर अब के सहमति गर्नुभएको छ त्यो चाहिँ थाहा छैन, अनि भोलि मात्रै निकाल्ने मिल्छ. अब हामीलाई यहाँबाट घरदानीले निकाल्ने हो कि मेरो श्रीमानले त अब कोठा छोडिसक्यो भनेर कागज गरिसक्नु भयो. अब यहाँ आएर कसले निकाल्छ भनेको चाहिँ हामी वेटिङमा छौँ के. अब बस्न त श्रीमानको कोठा भनेर आएर बसेको नि त, अनि हामी बसिसकेपछि आएर चाहिँ उहाँले चाहिँ त्यसरी के अरे मैले कोठा छोडेँ भनेर कागज गर्न पाइन्छ त. यो त सरासर हिंसा भएको त देखिरहनु भएको छ नि, तपाईँहरूले त बुझिराख्नु भएको छ नि. पेपर हेर्नुहोस् न, कोठा मैले छोडेँ भनेर 6 गते म भोलि कागज लिएर आउँछु तपाईँलाई पठाइदिन्छु होइन. उहाँले चाहिँ कोठा छोडिसक्यो भने, किनकि उहाँ यो कोठा फर्केर आउनु होला, सायद यो सामान पनि लानु होला, कि त म कतै अदालत गएको बेलामा चाहिँ यो कोठा फेरि आएर चाहिँ आधी घन्टामा काराकुट बोकेर हिँड्नुहुन्छ कि भनेर सबै कागजपत्र पनि बोकेर हिँड्छु, नानी पनि 2 बोकेर हिँड्छु, एउटा घाँटीमा राखेर हिँड्छु, एउटा अगाडि बोकेर हिँड्छु, किनकि त्यस अब 2 बच्चा हिँड्दैन नि त, एउटा त होइन 2 सानो छ नाबालक छ. त्यतिसम्मको अपराधी हो कि, मतलब अब के भन्ने उहाँलाई त. तपाईँको इच्छा चाहिँ उहाँलाई फसाउने, उहाँले भने जस्तो फसाउने केही होइन. इस्यु बनाएर चाहिँ फसाउँछ फसाउँछ भनेको हो कि, अर्को केटीसँग चाहिँ बस्नलाई बिहे गरेर राख्नलाई होइन, यसले चाहिँ मलाई फसाउँछ भने फसाउन त उहाँले पो सुरुबाट गर्नुभएको छ त. वान नाइट स्टे गर्दै हिँड्ने केटा त हो रहेछ नि त, यो त मलाई मात्र होइन त, धेरै केटीहरूलाई त फसाउनु भएको होला नि त मलाई जस्तै. म चाहिँ अरू छोरी मान्छेहरूलाई पनि के सचेत गराउन चाहन्छु, सोनाम शेर्पा भनेको मेरो श्रीमान हो होइन, डिभोर्स भएको छैन, डिभोर्स पनि हुँदैन, सायद कानुनले पनि मलाई डिभोर्स दिँदैन होला मेरो विचारमा चाहिँ है. अब के छ कानुन, अब मुट न्यायको मन्दिर कस्तो हो, अब जे पनि हुनसक्छ, न्यायाधीशको मुटको कुरा हो होइन. तर मलाई त घर निकाला गरेको हो नि त, मैले घर निकाला गरेको होइन त, हामीलाई त निकाला गरेको भनेको त प्रमाण छ, निकाला गरेर त उसले मासिक खर्च दिइरहेको छ त. हामीलाई के अरे सँगै नबसेको छुट्टिएको 3 वर्ष पुगेको भन्ने नै हुँदैन क्या, किनकि निकालेको कारणले 3 वर्ष पुग्ने हो नि त सँगै नबसे. उसले 3 वर्षसँग नबसे डिभोर्स पाउने अनि केही पनि दिनु पर्दैन, अनि मैले बिहा गर्न पाइहाल्छु भन्ने योजनाले चाहिँ उहाँले चाहिँ हामीलाई यसरी राखिराख्नु भएको छ. उहाँसँगै नबस्नुको कारण त अर्को केटीसँग सल्किनु भएको छ नि त, यहाँ आएर सुत्ने केटी हुनुहुन्छ त उहाँको, छैन त 26 वर्षको केटी हुन्छ, उहाँको डेट अफ बर्थ पनि भनिदिन्छ तर अहिले भन्दिनँ होइन, सबै मसँग डिटेल छ. अब उहाँलाई तपाईँ चाहिँ जे भए पनि अब उहाँको बच्चा भइसक्यो, अब सँगै बस्ने होइन, 10 लाख रुपियाँ अरे पैसाको लागि होइन त. मैले त दुनियाँसँग ऋण काटेर म मुद्दा लडिरहेको छु, पैसाको निम्ति लड्या हो त. मैले त घर परिवार राम्रो सम्बन्ध होस्, पारिवारिक राम्रो होस् भनेर पो मैले मुद्दा लडेको त, किनकि उसले त मलाई जबरजस्ती हटाउन खोजिरहेको छ नि त. मेरो न्याय वकिलले पनि जबरजस्ती गार्जेन उहीँले पाल्नुपर्ने, उहीँले रेखदेख गर्नुपर्ने, उसैले अंश मागेर चाहिँ जबरजस्ती हटाउन खोजिरहेछ, उसैले उल्टो अंश दिएर चाहिँ किक आउट गर्नुखेरि चाहिँ यो कुरा सरासर झुटो हो. श्रीमतीको नाममा फाटरी माग्नु भएन, किनकि त उहाँलाई 5 महिना अगाडि बुढी नै हाम्रो खासमा मुद्दाको फैसला आउँदाखेरि फाटवारी माग्नु पर्ने थियो. अंश त बा श्रीमतीले बा श्रीमतीको नाममा पनि छ कि भन्ने त बुझ्नुपर्ने नि त, अनुसन्धान गर्नु पनि. न्यायाधीशले गर्नु भने कि यतिकै एनालाइसिस गरिदिनु भयो कि श्रीमतीको नाममा केही नै छैन, तर पनि चेक त गर्नुपर्ने नि त, बा थियो कि
बा बुढीको नाममा घरै पो थियो कि होइन त्यो पनि हेर्नु पऱ्यो तर न्यायाधीशले मुद्दै छुट्याइदिनु भयो कि साह्रै दुःख पायो देखेँ नि त उसले त बुझ्यो नि त अब के अरे नत्र त फाँटवारीमा बाबु हुन्छ नि त केटी मान्छेहरू छ त धेरैको नाममा श्रीमतीको नाममा छ नि त तर पाँच महिना नै बुढी होइन भनेको मान्छेले पाँच महिना पछाडि चाहिँ मैले सम्पूर्ण सम्पत्ति दिएर राखेर प्रमाण चाहिँ फेरि भन्नुहुन्छ प्रमाण चाहिँ केही पनि पेस गर्नुहुन्न प्रमाण पेस गर्न नसकेर मुद्दाको फाइनल बसको दिन पनि उहाँको वकिलहरू नै आउनु भएन इभन उहाँले मेरो घरले हिँड्छ मुद्दा चलेको वकिललाई उहाँले फी नै तिर्नुभएको छैन पैसै तिर्नुभएको छैन वकिल फी नै तिर्नुभएको छैन फोनै उठाउँदैन भाग दिएको छ मतलब त्यस्तो व्यक्ति हो क्या उहाँ त लुटेर हो सबैले फ्रीमा काम लाउने हो अहिले पनि मेरो स्वागत नेपाल वकिलले र पूर्वको मोहन कोइरालाज्यूले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभयो म एकदम भिक्टिम हो होइन जति मान्छेलाई मेरो श्रीमानले हिजो भनिराखेको सुन्दैछु कि धेरै मान्छेले चाहिँ इन्टरभ्यू दिएर चाहिँ पैसा उठाएको छ खाएको छ भन्दा असर छ गते पछाडि फैसला भएपछि मैले कसैसँग पैसा पनि मैले ऋणमा मागेको छु ऋणमा लिएको छु होइन जति मेरो छोरी पूर्वमा हुँदाखेरि इन्टरभ्यू लिँदाखेरि अलिअलि पैसा आएको थियो त्यो कुरा आफ्नो ठाउँमा छ होइन तर मेरो मुद्दा फैसला भइसक्यो मेरो श्रीमानले दिएको 18,000 भनेपछि मैले कसैसँग पैसा पनि उठाएको छैन पैसा पनि लिएको छैन मलाई कसैले दिएको पनि छैन यो सरासर झुटो मैले चाहिँ ठगी गरिराखेको छ भन्छ मेरो श्रीमानले श्रीमतीलाई बच्चा पालेर अरू मान्छेले पैसा दिएर पाल्दैछु भने ठगी गरेको भन्ने त्यस्तो श्रीमान हो नि त अर्का घरमा बास दिँदाखेरि त उहाँले त्यसलाई त्यहाँ नराख तलामा मारिदिन्छु भन्ने व्यक्ति हो कि अर्काले चामल दिन्छ पैसा दिएर बच्चालाई खान दिन्छ भनेदेखि त त्यो मान्छेलाई धम्की दिने व्यक्ति यस्तो पारादियो यसलाई त मैले भेटेँ भने यस्तो गर्छु कि मलाई नै थाहा छ कि यसको भाइहरू चाहिँ मेरो अगाडि नआओस् यो यसले यसको भाइले मलाई भन्दैछ यो मर्दाखेरि आगो लाउने मान्छे हुँदैन हामी आगो लाउँदैन यो त्यसको भाइ चाहिँ मेरो के लोग लिएर मलाई आगो लाउने मलाई मार्न मलाई आगो लाउन त मेरै छोरा छ मेरै छोरी छ मेरै लोग नै छ नि त्यसको आगो लाउन त त्यसको छोरीलाई आगो लाउन जानु नि त्यसको स्वास्नी त कोरिया अर्काले कोरीले लगिसक्यो त त्यसको छोरी अनाथ आश्रममा बसिरहेछ त आफ्नो छोरी चिन्दैन आफ्नै भाइले त्यो मूर्ख छ भन्दैमा अर्काको फ्यामिली मार्ने अंशमण्डल छुट्टी सकेको मान्छेले मलाई मार्न खोज्ने मेरो बच्चालाई मार्न खोज्ने त्यसको छोरी मार्न जानु पऱ्यो नि त पहिला त्यसको छोरी मेरो छोराछोरीले गरेर मार्ने मैले त्यसको छोराछोरीमा नै अनाथमा राखेको छ जब कि आफ्नै छोरी बुढीलाई चाहिँ घर निकालेको चारवटा कि पाँचवटा त बिहा गरेर गाउँमा पुर्याइसकेछ यो त पहिलो रेकर्डै नै हो उसको सन्तानमा यसको त बेस्याको फ्यामिली हो उसको आमा नै अर्काको छो बच्चा चाहिँ पाएर चाहिँ बिहा गरेको रहेछ कि यसको भाउसँग आमै गतिले छैन त कसरी उसले राम्रो संस्कार सिकाउँछ त आमालाई टेर्दैन छोरै नागा जस्तो भइरहेछ मेरो नागा जिन्द मेरो लाइफ मेरो स्टाइलले जिउँछु म जोसँग सुत्दौँ तँलाई के मतलब त कस मलाई कन्ट्रोल गर्ने भन्ने श्रीमान मैले कसरी दोहोरो बोल्न पाएँ त कहिले मैले दोहोरो बोल्नै पाएको छैन आजसम्म मैले बुढा पनि भनिदिन्छु कि दोहोरो पनि बोल्न पाएको छैन उहाँले चाहिँ हुन्छ नि बोल्न पाइराख्नुहुन्थ्यो तर मैले चाहिँ कहिले पनि दोहोरो बोल्न पाउँदैन थिएँ कि किनकि मलाई नाता कामी फैसला हुनुभन्दा अगाडि निकालिसकेको थिएँ नि त होइन पछि त होटेलमा लगेर राखेको तपाईँको लास्ट उद्देश्य भनेकै सँगै बस्नु पऱ्यो यति बस्नु पऱ्यो उसले बस्नु दिन्न भन्नु पाउने होइन त श्रीमतीलाई अदालतले घरमा बस्न नदिनु भनेको छ फैसलामा छ त डिभोर्स भएको श्रीमतीलाई चाहिँ घरमा बस्नु पाउँदैन भन्ने हो कि दुईवटा अप्सन रहेछ नि त जस्तो सँगै सँगै नबसेको बेलामा चाहिँ पैसा दिने कारणले पैसा दिइराखेको नि त उसले निकालेको कारणले घर नभेटेको कारणले कोठा नभेटेको कारणले उसको बिरा नै तपाईँले क्लियरली बरु यो यो अप्सन मन्जुर छैन यो यो मलाई चाहिँ उहाँसँगै बस्नु पऱ्यो भन्ने खालको कुरा किन राख्नु भएन त्यस्तो मन्जुर छैन म घरमै बस्छु भन्दाखेरि घर देखाउनुहोस् न घरमा बस्ने आदेश गरिदिन्छु चिठी बनाइदिन्छु भन्छ घरै देखेको थिएन त नि कोठै छैन त घरै छैन त उसले त अब हामीलाई निकाल्नको लागि त उसले त घर किन्दैन अंश लिँदैन सबै कुराबाट चाहिँ लुकाउँछ छिपाउँछ केही पनि आफ्नो नाम राख्दैन नि त अनि घरै मैले के के देखाउँ त घरै छैन त के देखाउँदा ऊ जहाँ डेरा गरी बस्छ त्यसलाई नै घर मान्नुपर्छ कि हामीले ऊपरि घरै नभएपछि ऊ जहाँ डेरा गरी बस्छ त्यही नै घरलाई नै घर मानेर हामीले बस्नुपर्छ यो त उसको डेरा थियो नि त हामी त बस्यौँ त अनि उसले त के अरे अब उसले घरमा नबस्न नदिएसम्म चाहिँ उसले मलाई पैसा दिइराख्नुपर्छ जुन दिन म उसको घरमा बस्छु त्यो दिनबाट त्यो पैसा नपाउने हो नि त उसले हामीलाई घरमा बस्नु दिएछ अनि उसको बच्चा उसले बिहा गर्ने उसले मोज गर्ने बच्चा पाउने बच्चा त उसले पो बनाएर पाएको त मैले बनाएर पाएको उसले हिजो के इन्टरभ्यूमा के भन्ने त बच्चा बनाउने राख्ने काम उसको अरे उसले बनाएर गएको हो नि त मैले बनाएर गएको त त्यो बच्चा फाल्यो भने यसलाई ब्ल्याकमेल केसमा फसाउने भने म पछि फेरि पनि इन्टरभ्यू लिन्छु है तपाईँहरूसँग